सडक विभाग र प्राधिकरण बीच कुरा नमिल्दा बिजुलीको तार बिछ्याउन ढिलाइ। लेटाङ घटनामा 49 जना पक्राउ, 20 जनामाथि हत्या आरोप। वीर अस्पतालमा रगत जन्ने आनुवंशिक रोगको निशुल्क उपचार हुने अहिलेको सरकार नालायक ओलीको भनाई। कमेडी क्लब विथ च्याम्पियन्स दुर्गेश थापालाई व्यङ्ग्य गरिएको प्रोमो किन हटाइयो? कमजोर भिजिबिलिटीका कारण काठमाडौँबाट हुने हवाई उडान प्रभावित। बेलायतमा देशभर चप्पलको चरम अभाव, राजनीतिमाथि छक्का पन्जा फो। दीपक भन्छन् फिल्ममा हाम्रो शैलीको कथा भन्नु पर्यो। अबको केही दिन मेघगर्जन चट्टानसहित वर्षा हुने, वैदेशिक रोजगारीमा आफन्त गुमाउनेलाई अनलाइनबाट क्षतिपूर्ति। प्रधानमन्त्री देउवाले चैत 18 देखि 20 गतेसम्म भारत भ्रमण गर्ने। आयोगको परीक्षामा शिक्षकहरू विद्यालय 5 दिनका लागि बन्द। नयाँ मतदातालाई हँसिया हतौडा र कलममा होइन रुखमै भोट हाल्न लगाउनु पर्यो, महामन्त्री थापाको भनाई। 14वटा कम्पनी आइपिओ जारी गर्ने पाइपलाइनमा, राजसंस्था पुनर्स्थापनाको सम्भावना समाप्त भयो, कमल थापाको भनाई। दाङको वीरेन्द्र चोकमा फेरि ठडियो राजा वीरेन्द्रको शालिग। अब पाटन दरबार क्षेत्रमा पार्किङ निषेध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कमेडी क्लबको प्रसङ्ग। कमेडी क्लब विथ च्याम्पियन्सको दोस्रो भाग आज सोमबार राति नेपाल टेलिभिजनबाट प्रसारण हुँदैछ। तर प्रसारण गर्नुअघि यसको प्रोमो युट्युबबाट हटाइएको छ, जसमा पल शाह प्रकरणलाई सङ्केत गर्दै गायक दुर्गेश थापा विरुद्ध व्यङ्ग्य गरिएको थियो। त्यसप्रति गायक थापाले आपत्ति जनाउँदै कानुनी प्रक्रिया अगाडि बढाउने चेतावनी दिएपछि निर्माण पक्ष प्रोमो हटाउन बाध्य भएको हो। त्यस प्रोमोमा कमेडी क्लब विथ च्याम्पियन्सका कमेडियन साजन श्रेष्ठले दुर्गेशको पोस्टर देखाउँदै कटाक्ष गरेका थिए। उहाँले जस्तो गाली पचाउन कसले सक्छ र बाबा, प्रोमोमा सजनले भनेका थिए, फेरि मेरो गुरु मात्र हो, साथी होइन, साथी हानिकारक हुन्छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच सहमति नजुड्दा काठमाडौँको मुख्य क्षेत्रहरूमा तार भूमिगत गर्ने काममा ढिलाइ भएको छ। नेपाल विद्युत प्राधिकरणले अस्तव्यस्त ढङ्गले काम गरिरहेको भन्दै सडक विभागले रत्नपार्क, जमल, थापाथली, त्रिपुरेश्वर, माइतीघर, बानेश्वर, तिनकुने, सिनामङ्गल र एयरपोर्ट क्षेत्रका मुख्य सडकमा तार भूमिगत गर्ने काम हुन नसकेको हो। मुख्य सडकहरू खनेर तत्काल मर्मत नगरेमा धुलो हिलो बन्ने भन्दै सडक विभागले प्राधिकरणलाई व्यवस्थित ढङ्गबाट काम गर्ने शर्तमा मात्रै अनुमति दिने अडान राखेको छ। यसबारे प्राधिकरण र विभागले पटक पटक छलफल गरे पनि यसबारे ठोस सहमति भने भएको छैन। तार बिछ्याउन सडकका पेटीमा गत वर्ष मात्रै चिटिक्क देखिएका सडक समेत खन्नुपर्ने अवस्था छ। सडक विभागले मुख्य सडकहरूमा पुराना टाइल हटाएर आयातका रङ्गीन टाइल बिछ्याएको छ। आफ्नो योजनाबारे समयमै जानकारी नदिएका विद्युत प्राधिकरण, क्युएकेएल, टेलिकम लगायत निकाय सडक भत्काउने अनुमति माग्न सडक विभाग धाइरहेका छन्। तार बिछ्याउने काम भद्रगोलसँग भएपछि सडक विभागले अहिले नेपाल विद्युत प्राधिकरणलाई तार बिछ्याउन अनुमति दिन रोकेको छ। फुटपाथमै मास्ने काम भइरहेको स्थानमा पनि खनेको माटो असरल्ल छाड्ने, खाल्डो नपुर्ने र समयमै कालोपत्रे नगर्ने समस्या रहेको छ। त्यसैगरी अब निशुल्क उपचारको प्रसङ्ग। वीर अस्पतालले निशुल्क रगत जन्ने आनुवंशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार कार्यक्रम आयोजना गरी अस्पतालले रगत जन्ने आनुवंशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगत जन्ने रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले आजबाट रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको बताएका छन्। उनले अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुरु गर्नेतर्फ लागिरहेको पनि बताए। कार्यकारी निर्देशक बस्नेतले भने मेडिकल सेक्टरका सर्भिसहरूलाई धेरै एक्सपान्सन गर्ने अपर्च्युनिटी पाएका छौँ। त्योमध्ये एउटा अवसर हो मेडिकल जेनेटिक्स एन्ड हेमोफिलिया डी केयर सेन्टर हो। यसमा रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क रूपले धेरै रोगहरूको उपचार हुन्छ। त्यसै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर नीरज कुमार सिंहले नेपालमै पहिलोपटक रगत जन्ने आनुवंशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएको बताए। उनले अब अस्पतालहरूले हेमोफिलियाका बिरामीहरूलाई निशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण गर्ने पनि
परीक्षण पनि निःशुल्क हुने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। मोरङको लेटाङ नगरपालिका 5 को शिक्षा विकास माध्यमिक विद्यालय तोडफोड र प्रहरी जवानको हत्या अभियोगमा प्रहरीले 49 जनालाई पक्राउ गरेको छ। गत चैत 6 गते विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकलाई कारबाहीको माग गर्दै विद्यार्थीले सुरु गरेको आन्दोलनले उग्र रूप लिँदा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या भएको थियो। उक्त घटनामा संलग्नको आरोपमा प्रहरीले थप 49 जनालाई पक्राउ गरेको हो। तीमध्ये 20 जनामाथि प्रहरी जवान श्रेष्ठको हत्या अभियोगमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। 29 जनालाई अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको पनि उनले बताए। कक्षा 7 मा पढ्ने छात्रलाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षक मनोज पौडेलमाथि प्रहरीले जबरजस्ती ग्रहणी उद्योगमा अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानको लागि प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरले एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा छानबिन टोली गठन गरेको छ। टोलीमा 5 जना सदस्य रहेका छन्। त्यसैगरी अब अर्को समाचार। ललितपुर महानगरपालिकामा रहेको पाटन दरबार स्क्वायर क्षेत्रमा अब नो पार्किङ हुने भएको छ। दरबार क्षेत्रमा ललितपुर महानगरपालिका 16 नम्बर वडाका वडाध्यक्ष निर्मल रत्न साक्यले सोमबार सूचना जारी गर्दै जथाभावी पार्किङ नगराउन अनुरोध गरेका छन्। दरबार स्क्वायर क्षेत्रमा जथाभावी पार्किङ गरेमा ट्राफिक प्रहरीले कारबाही गर्ने सूचनामा उल्लेख गरिएको छ। वडा कार्यालयले वडामाथि स्थायी बसोबास गर्ने मानिसको सवारी साधनको लागि भने सवारी पासको व्यवस्था गरेको वडाध्यक्ष साक्यले जानकारी दिए। पास लिनको लागि वडा कार्यालय वा मङ्गल टोल सुधार सङ्घमा सम्पर्क गर्न वडा कार्यालयले अनुरोध गरेको छ। विश्व सम्पदा सूचीमा परेको पाटन दरबार स्क्वायरमा जथाभावी पार्किङ र निर्वाध सवारीहरू छिर्दा अस्तव्यस्त हुने गरेको थियो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँमा प्रतिकूल मौसमको असर हवाई उडानमा परेको छ। काठमाडौँको आकाश धुम्मिएको छ, जसले गर्दा भिजिबिलिटी कम भएको छ, घटेको छ। यस्तै त्रिभुवन विमानस्थलबाट हुने हवाई उडानहरू एवं अवतरणहरू प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। भिजिबिलिटी कमजोर भएको अवस्थामा सामान्यतया जहाजहरूको दूरी अन्तर बढी राखेर अवतरण वा उडान गराउनु पर्ने हुन्छ, जसले गर्दा सामान्य अवस्थामा भन्दा डिले हुने समस्या बढी हुन्छ। कम्पनीहरूले समेत सोमबार कम भिजिबिलिटीका कारण उडान प्रभावित भएको भन्दै यात्रुलाई सचेत गराएका छन्। भिजिबिलिटीको असर आन्तरिक तथा बाह्य दुवै सेक्टरका जहाजमा परेको छ। त्यसैगरी अब अर्को समाचार। सुर्सिया सुक्खा बन्दरगाहमा 1.5 वर्षदेखि थन्किएको डिएपी मलका कारण वरपरका रुख बिरुवा मरेका छन्। साल ट्रेनिङ कर्पोरेसनको बिग्रिएको मल नष्ट नगर्दा वरपरका रुख बिरुवामा असर गरेको हो। बन्दरगाहको पूर्वी दक्षिणी भेगमा रेलवे लेकको पूर्वतर्फ 1225 टन बिग्रिएको डिएपी मल अव्यवस्थित रूपले भण्डारण गरिएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष नेउपानेका अनुसार मल राखिएको स्थानको पूर्वतर्फको बाँस र सिसौका रुख सुकेका छन्। बन्दरगाह निर्माणको समयमा झण्डै 20 वर्ष अघि वृक्षरोपण गरेर ती रुख हुर्काइएका थिए। मलले रुख बिरुवा मार्नुका साथै त्यहाँको जमिनको उर्वरा शक्तिमा पनि असर पारेको छ। उनले भने छिट्टै नै मललाई अन्यत्र नलगिए घना जङ्गल जस्तै भएको सिसौ र बाँसकारी बिस्तारै नष्ट हुने सम्भावना रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। फिल्म छक्का बन्जा फोको छायाङ्कन आगामी जेठदेखि हुने भएको छ। निर्माता एवं अभिनेता दीपक राजगिरीले 2 साताभित्र स्क्रिप्ट लेखनको काम सकिने र छायाङ्कनको तयारी गरिने जनाएका छन्। फिल्मका अघिल्ला 3वटा प्रिक्वेलमा दर्शकले प्रेम, राजनीति र वैदेशिक रोजगारका अवसरमा मुद्दाका कथावस्तु हेरे। फिल्मको 4थो सिक्वेलको कथावस्तु पनि राजनीतिमै आधारित हुने भएको छ। राजनीति भन्नाले दलीय होइन, सोशल पोलिटिक्स देखाउन खोजेका छौँ, गिरीले भने। यसको केन्द्रीय विषयवस्तु पनि राजनीति नै हुन्छ। दर्शकको भन्दा मेरो रुचिमा कथा छानिएको हो। राजनीतिमा कथावस्तुमा मसला मिश्रण गरिने र यो स्वाद छक्का पन्जामा हुने गिरीको भनाइ छ। भारतीय र हलिउड स्टाइललाई नभएर हामीले आफ्नै शैलीको कथावाचन शैली पछ्याउनु पर्नेछ, उनको भनाइ छ। रामबाबु गुरुङले गरिरहेको कबड्डीको अर्गानिक स्टोरी टेलिङ उसको लागि पनि ठिक छ। हाम्रो न्यारेटिभ पनि कोहीसँग मिल्दैन। उनले भने हामीले हलिउड र दक्षिण भारतीय होइन, हामीले हामीलाई फलो गर्नु पर्यो। त्यसैगरी अब अर्को समाचार। रुस युक्रेन युद्धका कारण विश्वमा आर्थिक सङ्कटका साथै ऊर्जा सङ्कट समेत आउने प्रक्षेपण गरिएको छ। तर उता बेलायत भने अहिले एउटा अनौठो सङ्कटबाट गुज्रिरहेको छ। बेलायतले अहिले राष्ट्रिय स्तरमा चप्पल सङ्कटको सामना गरिरहेको छ। बेलायतमा देशभर नै हाल चप्पलको चरम अभाव देखिएको छ। चप्पल सङ्कटसँगै बेलायतमा होटल तथा स्पाहरूले आफ्ना ग्राहकहरूलाई घरबाटै चप्पल ल्याउन अनुरोध गर्न थालेका छन्। होटल, रेस्टुरेन्ट तथा स्पाहरूले मात्र होइन, आम मानिसले पनि बजारमा चप्पल पाउन मुस्किल परिरहेको छ।
बेलायती होटल तथा स्पा घरहरूले आफ्नै चप्पल ल्याउनका लागि अनुरोध गर्ने गरेको कुरा मानिसहरूले ट्रिप एडभाइजर नामक साइटमा खुलासा गरिरहेका छन्। आफैले चप्पल बोकेर जानुपर्दा निकै समस्या परेको कतिपयको गुनासो रहेको छ। त्यसै गरी अर्को समाचार, दाङको तुलसीपुरमा राजा वीरेन्द्रको शालिग स्थापना गरिएको छ। तत्कालीन विद्रोही शक्ति माओवादीले 2062-63 को आन्दोलनको समयमा तुलसीपुरको वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको शालिग तोडफोड गरेका थिए। झन्डै 15-16 वर्षपछि वीरेन्द्र चोकमा वीरेन्द्रको शालिग फेरि स्थापना गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को आह्वानमा मेटिएको इतिहासलाई बचाउने प्रयास गरिएको वडा अध्यक्ष वीरेन्द्र शाहले जानकारी दिए। जनप्रतिनिधि आइसकेपछि वडा सरकारबाट निर्णय गराएर वीरेन्द्र चोकमा बोर्ड राख्यौं, सोही अनुरूप मूर्ति स्थापना गर्न सफल भएका छौं, अध्यक्ष शाहले भने। यसमा सरकारको कुनै पनि लगानी छैन, उनले भनेका छन्। त्यसैगरी अर्को समाचार, सरकारले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने र अङ्गभङ्ग हुने श्रमिक वा उनीहरूका हकवालाले अनलाइनबाटै क्षतिपूर्ति पाउने भएका छन्। आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले अनलाइनबाटै क्षतिपूर्ति दिने प्रणाली सुरुवात गरेका हुन्। वैदेशिक रोजगार बोर्डले तयार पारेको अनलाइन प्रणालीबाट पीडितले घरमै बसेर अनलाइन मार्फत क्षतिपूर्ति पाउने भएका हुन्। बोर्डले तयार पारेको यो प्रणाली मार्फत विदेशमा आफन्त गुमाएका वा वैदेशिक रोजगारी क्रममा घाइते भएका पीडितले घरमै बसेर क्षतिपूर्ति आवेदन गर्न पाउनेछन्। उनीहरूले बोर्डले तयार पारेको प्रणालीमा राहदानी विभागले उपलब्ध गराउने राहदानी कोड हालेपछि प्रणालीले आवश्यक सम्पूर्ण कागजात आफै उपलब्ध गराउनेछ। कुन देश गएको, कस्तो प्रकृतिको रोजगारीमा गएको, कहिले गएको, कुन कम्पनीमा गएको जानकारी दिन्छ। त्यसपछि अन्य आवश्यक प्रक्रिया पनि सोही प्रणालीले मिलाउने बोर्डले बताएको छ। त्यसैगरी अब अर्को समाचार, प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री देउवा चैत 18 देखि 20 गतेसम्म भारत भ्रमणमा जाने भएका हुन्। प्रधानमन्त्री देउवा भारतीय समकक्षी नरेन्द्र मोदीको नियन्त्रणमा भारत भ्रमणमा जान लागेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवा सहित उच्च स्तरीय प्रतिनिधिमण्डल सहभागी भ्रमण दलमा देउवा पत्नी आरजु राणा पनि रहनेछन्। भ्रमण दलमा परराष्ट्र मन्त्री डाक्टर नारायण काजी खड्का, अन्य मन्त्री र सचिवहरू पनि सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नयाँ दिल्लीमा राजनीतिक भेटवार्ताका क्रममा प्रधानमन्त्री उत्तर प्रदेशको वाराणसी पनि जाने भारतीय विदेश मन्त्रालयले आफ्नो विज्ञप्तिमा जानकारी दिएको छ। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट, अहिले सेयर बजारमा सर्वसाधारणको आकर्षण बढ्दै गइरहेको छ। अहिले लगभग 50 लाखभन्दा बढीको हितग्राही खाता रहेको सिडिएस एन्ड क्लिनियरको तथ्याङ्कमा उल्लेख छ। आम सर्वसाधारणले दोस्रो बजारको बारेमा पूर्ण जानकारी नभएको र जोखिम वहन गर्न नचाहने भएको हुनाले कम्पनीले जारी गर्ने प्राथमिक सेयर आइपिओमा लगानी गर्ने गर्दछन्। आइपिओमा थोरै लगानीले पनि धेरै नाफा कमाउन सक्ने भएको हुनाले अहिले सर्वसाधारणहरू आइपिओ भर्नेमा अधिक आकर्षित भएका छन्। अहिले कुनै कम्पनीको आइपिओ खोल्ने बित्तिकै माग गरेको तुलनामा 3 देखि 4 गुणासम्म आवेदन पर्ने गरेको छ। नेपाल धितोपत्र बोर्डमा प्राथमिक सेयर आइपिओ निष्कासन गर्न 14वटा कम्पनी पाइपलाइनमा रहेका छन्। तीमध्ये 10वटा कम्पनी जलविद्युत कम्पनी रहेका छन्। त्यस्तै 2वटा लघुवित्त, एउटा इन्सुरेन्स र अन्य कम्पनी छन्। यी कम्पनीबारे बोर्डले विभिन्न चरणमा अध्ययन गरिरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, दोक डाकेदार गाउँपालिकाका सामुदायिक विद्यालय आजदेखि 5 दिनसम्म बन्द भएका छन्। शिक्षक सेवा आयोगको परीक्षाका लागि अधिकांश शिक्षक विद्यालय उपस्थित हुन नसक्ने भएपछि विद्यालय बन्द गरिएका हुन्। गाउँपालिकाले एक सूचना जारी गर्दै आजदेखि चैत 18 गतेसम्म विद्यालयहरू बन्द भएको जनाएको छ। दोक डाकेदार गाउँपालिकाको शिक्षा समितिले गरेको निर्णय अनुसार नै विद्यालय बन्द भएको गाउँपालिकाका शिक्षा अधिकृत सुरेश प्रसाद भट्टले जानकारी दिनुभयो। गाउँपालिकाका अधिकांश शिक्षक परीक्षामा सहभागी हुन जाने विद्यालयको पठन पाठनमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले आगामी शैक्षिक सत्रको बर्खे बिदाबाट कट्टा गरिने भएको छ। उक्त अवधिमा विद्यालयको प्रशासनिक कामकाज भने सुचारू रहने जनाइएको छ। शिक्षक सेवा आयोगले लिने परीक्षा यही चैत 15 गतेदेखि सुरु हुँदैछ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी, पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण अबको केही दिन देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। केही स्थानमा मेघगर्जन तथा चट्यान सहित सामान्य वर्षा हुनेछ। केही दिन देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागमा सामान्य वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति प्रदेश नम्बर 1 बागमती गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 15.5 डिग्री तथा अधिकतम तापक्रम 29.0 डिग्री सेल्सियस रहेको छ। त्यसैगरी अब अर्को समाचार, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सोमबार बसेको केन्द्रीय कमिटिको बैठकमा नयाँ
मतदातालाई हँसिया हतौडा र कलममा नभई रुखमै भोट हाल्न लगाउनु पर्ने बताएका छन्। पहिलो पटक नै रुखभन्दा अन्यत्र भोट हाल्न लगाएमा पछिल्लो चुनावमा ती नयाँ मतदाताले रुखमा भोट नहाल्ने महामन्त्री थापाले बताए। उनले भने देशभर लाखौं नयाँ मतदाता छन्, उनीहरूलाई पहिलो पटक नै रुखमा भोट हाल्न लगाउने हो, तर अहिले नै रुख बाहेकमा भोट हाल्न लगाउने हो भने उनीहरूले भविष्यमा रुखमै भोट हाल्छन् भन्ने के ग्यारेन्टी। अहिले हँसी हतौडा र कलममा भोट हालेका मतदाताले अर्को चुनावमा रुखमा भोट हाल्लान् त? महामन्त्री थापाले कसैसँग नयाँ मतदाताले पहिलो पटक रुखमै भोट हाल्न लगाउनु पर्ने बताएका छन्। त्यसै गरी अब राज संस्थाको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको सम्भावना नेपालबाट समाप्त भएको जिकिर गरेका छन्। राप्रपा नेपालले सोमबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले पछिल्लो 15 वर्षको राजनीतिक परिवर्तन र पूर्व राजक दलप्रतिको आक्रामक सोचले राज संस्था पुनर्स्थापनाको सम्भावनालाई समाप्त पारेको बताए। राज संस्थाको पुनर्स्थापना नेपालकै राजनीतिक दल र आम जनताले गर्ने भए पनि पूर्व राजाले आफ्नो भावना सार्वजनिक गर्दा दलप्रति वितृष्णा फैलाउने काम मात्र गरेकाले राज संस्था पुनर्स्थापनाको सम्भावना समाप्त भएको अध्यक्ष थापाले जिकिर गरेका छन्। त्यसै गरी अब केपी शर्मा ओलीको प्रसङ्ग। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार नालायक भएको आरोप लगाएका छन्। कपिलवस्तुको तौलियामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले नालायकहरूको सरकारको संज्ञा दिएका हुन्। नेपालको बिजुली भारतलाई 4 रुपियाँमा बेचेर भारतसँगै 38 रुपियाँमा किनेर त्यो बिजुली 9 रुपियाँमा जनतालाई बेचेर भार थोपर्नु सरकारको नालायकी भएको टिप्पणी गरे। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसलाई कुनै जमानाको बलियो साँडे भन्दै ओलीले अहिले बैशाखी खोजेर हिँड्नुपर्ने अवस्थामा पुगेको टिप्पणी समेत गरे। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हवस् त, पलपलको न्युज अपडेटका लागि हामीलाई फलो गर्नुहोला। अहिलेलाई भने समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।